हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, रेडमीले आफ्नो 13 सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन रेडमी 13 5G लाई भने 9 जुलाईमा चाहिँ इन्डियामा लन्च गर्दैछ। र फ्रेन्ड्स, यो फोन भने इन्डियामा अन्डर 20,000 को प्राइस पोइन्टमा त्यहाँ लन्च हुँदैछ। सिरियसली फ्रेन्ड्स, 20,000 को प्राइस अनुसार फोन भने एकदमै बवाल रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ Xiaomi Redmi 13 5G मोबाइलको बारेमा। यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरु दिएको छ, साथै हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन, यदि लन्च भएपछि के कति प्राइस पोइन्टमा आउँछ, सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिनेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुलाई हाम्रो च्यानलको भिडियो मन पर्छ भने प्लिज एउटा लाइक पनि गरिदिनुहोला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ Redmi 13 5G मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा सेम टु सेम Redmi 13 4G को जस्तै डिजाइन पाउनेछ। यसको ब्याक साइडमा तपाईहरुलाई ड्युअल क्यामेराको सेटअप, साथमा एउटा रिफ्रेश र तलपट्टि भने Redmi को ब्रान्डिङ दिएको छ। र अगाडिपट्टि भने तपाईहरुलाई सेन्टर कन्सोल डिस्प्ले दिएको छ र डिस्प्लेमा भने ग्लासको प्रोटेक्सन पनि दिएको छ। इनफ्याक्ट तपाईहरुलाई यो मोबाइलमा IP54 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीहरुको छिटाहरु परे पनि यो मोबाइललाई चाहिँ कुनै पनि प्रब्लम हुने छैन। फ्रेन्ड्स, ओभरमा बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुराउनु पर्दा मोबाइलको डिजाइन र बिल्ड क्वालिटी भने एकदमै राम्रो रहेको छ। अब भने हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईहरुलाई भने यो मोबाइलमा 6.7 इन्चको FHD प्लस IPS LCD प्यानल दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा भने 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। र ब्राइटनेसको बारेमा कुराउनु पर्दा तपाईलाई चाहिँ यो डिस्प्लेमा 550 निट्स को HBM ब्राइटनेस दिएको छ। इन्डोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि प्रब्लम आउने छैन। अलिकति डाइरेक्ट सनलाइटमा युज गर्दा तपाईलाई चाहिँ भिजिबिलिटीको चाहिँ प्रब्लम आउन सक्छ। ओभरअलमा डिस्प्लेको बारेमा कुराउनु पर्दा प्राइसिङ अनुसार यो मोबाइलको डिस्प्ले भने डिसेन्ट रहेको छ। त्यसैगरी परफर्मेन्सको बारेमा कुराउनु पर्दा यो मोबाइल भने Qualcomm Snapdragon 4+ Gen 2 चिपसेटको साथमा लन्च हुँदैछ, जुन भने 4 नैनोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईलाई हिटिङको इस्यु भने एकदमै कम पाउनेछ। साथमा LPDDR4S को RAM टाइप र eMMC 5.1 को स्टोरेज टाइप दिएको छ। रिटेनेड स्पिड पनि तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनेछ। र गेमिङ ग्राफिक्सको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो मोबाइलमा Adreno 613 को GPU दिएको छ, जसमा तपाईहरुलाई गेमिङ ग्राफिक्स पनि ठिकठाकै पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरमा परफर्मेन्सको बारेमा कुराउनु पर्दा डे टु डे युजको लागि भने तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। र साथमा तपाईले यो मोबाइलमा लो टु मिडियम सेटिङमा गेमिङ पनि खेल्न सक्नुहुनेछ। त्यसैगरी सफ्टवेयरको बारेमा कुराउनु पर्दा यो मोबाइलमा तपाईलाई आउट अफ द बक्स Android 14 दिएको छ, जुन भने रन गर्दछ हाइपर OS मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि डिसेन्ट दिएको छ। क्यामेराको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो मोबाइलमा 108 मेगापिक्सल प्राइमेरी सेन्सर र 8 मेगापिक्सल चाहिँ अल्ट्रा वाइड सेन्सर दिएको छ। र सेल्फी क्यामेरामा तपाईलाई 13 मेगापिक्सल चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा यिनी दुवै क्यामेराबाट तपाईलाई 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक क्यामेरा पनि तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनेछ। र ब्याट्री भने तपाईहरुलाई यो मोबाइलमा 5030 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 33 वाट को चार्जर भने बक्समा पाउनेछ। र ब्याट्री ब्याकअप भने तपाईलाई यो मोबाइलमा 1 या 2 दिनको चाहिँ मजाले पाउनेछ। प्राइभेसी सेन्सरको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईलाई यो मोबाइलमा सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी भने डिसेन्ट रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो फोन भने हाम्रो नेपालमा अन्डर 20,000 को प्राइस पोइन्टमा आउनेछ। अब लन्च डेटको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, अहिले भने हामीलाई यो मोबाइलको कुनै पनि इन्फर्मेसन मिलेको छैन। हामीलाई यो मोबाइलको अपडेट मिलेपछि हामी तपाईहरुको लागि डेडिकेटेड भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। ल त साथीहरु, यति नै थियो आजको भिडियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेदेखि एउटा लाइक पनि गरिदिनु होला। र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।